नमस्कार साथीहरु, YouTube च्यानल बाइतडी धमाकामा यहाँहरुलाई स्वागत छ। यदि नयाँ कोही हुनुहुन्छ हाम्रो YouTube च्यानलमा अहिले नयाँ हेरिराख्नु भएका साथीहरु कोही हुनुहुन्छ भने हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यहाँहरुको साथ सहयोग माया ममताले चाहिँ आज हाम्रो YouTube च्यानल बाइतडी धमाकामा 25,000 भन्दा बढी साथीहरुले हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्नु भएको छ र यो माया ममता नै देखेर मैले आज अब हाम्रो भिडियोको जुन अडियो क्वालिटी छ त्यसलाई एकदम सुधार गर्नको लागि राम्रो होस् अडियो क्वालिटी पनि भनेर हामीले आज एउटा कन्डेन्सर माइक्रोफोन ल्याएका छौं जो यहाँहरु समक्ष म अनबक्सिङ गर्न गइराखेको छु। भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्न नभुल्नु होला र साथीहरु आज चाहिँ हामी यो बोया माइक युज गरेर तपाईको यो भिडियो बनाइराखेका छौं। यो बोया माइक मैले पुरानो युज गर्दै छु र आज मैले कन्डेन्सर माइक्रोफोन मगाएको छु र यो माइक्रोफोन चाहिँ हाम्रो नेपालको फेमस मल दराज.com बाट चाहिँ मैले बाइ गरेको हुँ र यो देख्न सक्नुहुन्छ त्यहाँबाट आएको प्याकेज यसरी प्याकिङ गरिएर आएको छ र यसको अनबक्सिङ चाहिँ सुरु गरौँ। के छ कस्तो छ भित्रपट्टि आउनुहोस्। र यो सबैभन्दा पहिले यहाँ हाम्रो बिल रहेको छ। यो बाहिरपट्टि हामी यो बिल निकाल्छौं पहिले। यो चाहिँ बिल रहेको छ। यो बिल देख्न सक्नुहुन्छ तपाई। यो तपाईलाई अनलाइन यो दराज.com बाट मगाउनुहुन्छ भने यहाँ बैतडी सम्म त पुगाइदैन तर तपाईले दराज.com मा गएर यसको प्राइस पनि हेर्न सक्नुहुन्छ यो माइक्रोफोनको। तब म यसलाई खोल्न गइराखेको छु। प्रोडक्ट कस्तो छ कमेन्ट गर्नु होला। कमेन्ट गर्न चाहिँ नभुल्नु होला र यसको म मोडल नम्बर पनि देखाउने छु भित्रपट्टि कसरी प्याकिङ भइरहेको छ। यो देख्न सक्नुहुन्छ तपाईहरु सबैजना साथीहरुले। यो बाहिरको कभर चाहिँ हामीले तल फालिसक्यौं र यो चाहिँ अब हाम्रो माइक्रोफोन रहेको छ। यो भित्र फेरि प्याकिङ छ र यहाँ देख्न सक्नुहुन्छ यो माइक्रोफोन कस्तो रहेको छ आउनुहोस् हेरौं। साथीहरु यसको सेटअप म तपाई समक्ष देखाउन गइराखेको छु हेर्नु होला। यो सबैभन्दा पहिले हाम्रो यो भोकल साउन्डलाई एकदम प्युरिफाई गर्ने के भन्छन् यसलाई हेर्न सक्नुहुन्छ। त्यसपछि एउटा यो के लेखेको रहेको छ यो माइकमा लाग्ने फर्म रहेको छ। यो चाहिँ हाम्रो कन्डेन्सर माइक्रोफोन र यो वायरहरु रहेको छ। यो स्ट्यान्डमा लगाउनको लागि सबै सामानहरु यहाँ देख्न सक्नुहुन्छ। र यो फाइनली चाहिँ हाम्रो यो स्ट्यान्ड रहेको छ। यो स्ट्यान्ड हेर्नुस् त यो यहाँ स्ट्यान्ड देख्न सक्नुहुन्छ। यो सबैभन्दा पहिले हामी स्ट्यान्ड फिट गरेर हेरौं। देखिराख्नु भएको होला र यो चाहिँ हाम्रो माइक राख्नको लागि स्ट्यान्ड भन्न सकिन्छ। यसमा माइक अट्याच गर्नको लागि यहाँ माइक अट्याच गर्नको लागि चाहिँ यसमा जस्तै मैले यो फिट गरे। अब यसमा हामी माइक्रोफोन अट्याच गरौँ।
यहाँ देख्न सक्नुहुन्छ हामीले माइक फिट गर्यौं यो स्ट्यान्डमा र यसपछि अब यो वायरलाई तपाईको आफ्नो मोबाइलसम्म अथवा रेकर्डिङ गर्ने साउन्ड रेकर्डिङ गर्ने यन्त्रसँग तपाई क्यामेरासित अथवा मोबाइलसित कनेक्सन दिन सक्नुहुन्छ र यसमा चाहिँ यो हाम्रो साउन्ड क्लियर गराउनको लागि भनेर यो फर्म रहेको छ र यसपछि अब हामी यो देखाउँदै छ तपाईलाई यो साउन्ड क्वालिटी अझ सुधार गर्नको लागि भनेर यो पुरा सेटअप रहेको छ हामीले सेटअप तयार गरेर तपाईले देखायौ र चाहिँ भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला र अहिले सुनिरहेको आवाज चाहिँ तपाईको हाम्रो बोया माइकबाटको आवाज सुनिराख्नु भएको छ यदि तपाईले पनि यो प्रोडक्ट मगाउनु छ भने तपाईले हाम्रो daraz.com मा गएर मगाउन सक्नुहुन्छ होम डेलिभरी गरिदिन्छ र यसको प्राइस चाहिँ फरक समयमा फरक भइराखेको हुन्छ त्यसैले प्राइस चाहिँ तपाई आफै हेर्नु होला daraz.com मा गएर र यो माइक्रोफोन कस्तो लाग्यो र अब तपाईलाई यो आवाज क्लियरिटी अबका नयाँ भिडियोहरुमा धेरै राम्रो आउनेछ त साथीहरु फाइनली हामीले प्रोडक्ट तपाईलाई देखायौं अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला र अन्तमा फेरि म के भन्न चाहन्छु भनेपछि यदि तपाईले हाम्रो युट्युब च्यानल बैतडी धमाकालाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गर्नु होला हाम्रा भिडियोहरु सबैभन्दा पहिले हेर्नको लागि र आज धेरै दिनपछि मैले भिडियो बनाएको छु यताउति जान पनि पाइएन त्यही भएको कारणले गर्दाखेरि यो भिडियोलाई एकदम राम्रो प्रतिक्रिया दिदिनु होला भन्न चाहन्छु त यो भिडियोबाट बिदा लिने समय पनि भइसकेको छ हस् त हाम्रो यो प्रोडक्टलाई हेर्दै युट्युब च्यानल बैतडी धमाकालाई पनि सब्स्क्राइब गरिदिनु होला र नयाँ प्रोडक्टहरु यस्ता किसिमका प्रोडक्टहरुको पनि म यहाँ तपाई समक्ष अनबक्सिङ गर्ने गर्दछु र ब्लगिङका भिडियोहरु पनि यहाँहरु देख्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल मार्फत र हाम्रो संस्कृति जोगाउने खालका भिडियोहरु म बनाउँछु सबैलाई थाहा भएको कुरा हो त यो भिडियोबाट बिदा लिन चाहन्छु सबैको दिन सुखमय बितोस् हस्त धन्यवाद नमस्कार